10 बज्दा समेत अध्यक्ष नआएको भन्दै वीरेन्द्रनगरको ओडा कार्यालयमा लगाइयो आगो। कोरोनाका कारण स्थगित माउन्टेन फ्लाइट पुनः सुरु। बर्दियामा ओलीको भाषण सुन्न ओइरिए जनता हलमा समेत अटाएनन्। चन्दा उठाएर देश बनाउने लोक रिझाइमा लाग्दा टाँट पल्टेका धुर्मुस सुन्तलीको कलाकारिता खोस्यो। पहिरो र नदी कटानबाट विस्थापितको घर भाडा बुटोल उपमहानगरले तिरिदिने। मेसीलाई उछिन्दै रोनाल्डो बने धेरै आम्दानी गर्ने फुटबलर। धानको समर्थन मूल्य तोकियो, क्विन्टलमा 17 रुपैयाँले बढ्यो। देउवा र पौडेल बीच सर्कासर्की, देउवाले बीचमा नै छाडे बैठक। आज फेरि वात्तै बढ्यो सुनको मूल्य, तोलाको कति पुग्यो हेर्नुहोस्। मुक्तिनाथ मन्दिर 6 महिनापछि सर्वसाधारणका लागि खुल्दै सरकारले 40 वर्ष माथिका सबै नागरिकको पिसाब जाँच गर्ने र सडक मर्मत नगरे अग्रिम टिकट बुकिङ नखुलाउने यातायात व्यवसायीको चेतावनी। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै महत्त्वपूर्ण समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगै बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसङ्ग धुर्मुस सुन्तलीको। संयोग। प्रवासमा बस्ने भारतीय मजदुरले रातारात भगवान बनाएका बलिउड कलाकार सोनू सुदले ठगीको आरोप खेपिरहँदा करिब उसै गरी सामाजिक अभियन्ताका रूपमा उदाएका धुर्मुस सुन्तलीले यता थरीथरीका सशयुक्त प्रश्नको सामना गरिरहेका छन्। अरूसँग पैसा मागेर 3.5 अर्बको रङ्गशाला बनाउन कम्मर कसेका कलाकारद्वय सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीमाथि प्रश्नै प्रश्न रहेका छन्। 16 करोड ऋण लाग्यो भनेर चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम रोकेपछि उनीहरूको चर्को आलोचना भइरहेको छ। पैसा नै उठाएर समाजसेवा गर्न निस्केकाहरूका लागि पनि रङ्गशाला प्रकरण एउटा पाठ बन्न गएको छ। मान्छेहरू भनिरहेका छन् जत्रो सिरक छ त्यति नै खुट्टा फैलाउनु, घाँटी हेरी हाड निल्नु, मागेर छाक टर्छ महल बन्दैन। 2072 सालको विनाशकारी भुइँचालोले नेपालीबाट थुप्रै कुरा खोस्यो। कतिका आफन्त खोस्यो, कतिबाट घर थुत्यो, कतिसित शरीरका अङ्ग नै लुच्यो। यसले थुप्रैबाट थुप्रै थोक खोस्यो। खोसिनेहरूको सूचीमा धुर्मुस र सुन्तली पनि परे। भूकम्पले उनीहरूको कलाकारिता खोस्यो। हास्य कला क्षेत्रमा धुर्मुस सुन्तलीको राम्रै नाम थियो, तर भूकम्पले उनीहरूलाई पैसा उठाएर समाजसेवा गर्ने अभियन्ता बनाइदियो। उसो त देशको गौरवमय भौतिक संरचना सरकारले हेर्नुपर्ने हो, तर अभियन्ता राजस्व र रेमिटान्सले चलेको हाम्रो देश कहिले विकसित मुलुक बन्ने। दर्शकबिन अब ओडा कार्यालय जलाइएको प्रसङ्ग। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 को ओडा कार्यालयमा आगजनी गरिएको छ। बुधबार बिहान 10 बजेतिर ओडा कार्यालयमा आगजनी गरिएको हो। सेवाग्राहीले ओडा अध्यक्ष कार्यालय समयमा नआएको भन्दै आगजनी गरेका हुन्। कसले आगजनी गरेको भन्ने खुलेको छैन। ओडा अध्यक्ष गंगाराम सुनारका अनुसार आगजनी गर्ने विरुद्ध जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिने तयारी गरिएको छ। को हो भनेर अहिले भन्न भएन, अहिलेसम्म पक्राउ पनि परेको छैन। अध्यक्ष सुनारले भन्नुभयो, प्रहरीमा म जाहेरी दिन जाँदैछु, त्यसपछि प्रहरीले पक्राउ गर्ला। उहाँका अनुसार ओडा अध्यक्षको कार्यकक्षमा कुर्सी, टेबल, सोफा लगायत सबै सामान र कागजात जलेका छन्। राजस्व फाँट र कम्प्युटर कक्षका विद्युतीय तार काम नलाग्ने गरी चलेको उहाँले बताउनु भएको छ। दर्शकबिन अब माउन्टेन फ्लाइटको प्रसङ्ग। कोभिड-19 महामारीका कारण स्थगित भएको मुलुकको पर्वतीय उडान माउन्टेन फ्लाइट पुनः सुरु भएको छ। कोभिडको जोखिम कम भएसँगै वायु सेवा कम्पनीले पर्वतीय उडान सञ्चालनमा ल्याएका हुन्। सर्वोच्च शिखर सगरमाथा सहितका हिमालको नजिकबाट अवलोकनका लागि पर्वतीय उडान हुँदै आएको छ। निजी क्षेत्रको अग्रणी वायु सेवा प्रदायक बुद्ध एयरले हरेक शनिबार पर्वतीय उडान सञ्चालन गर्ने आज तालिका सार्वजनिक गरेको सूचनामा उल्लेख गरिएको छ। कम्पनीका अनुसार रु 9,979 मा 2 जनाले यात्रा गर्न पाउने गरी टिकट दर कायम गरिएको छ। पर्वतीय उडानमा ठूला जहाज ATR जहाजको प्रयोग गरिनेछ। दर्शकबिन अब घरबाडा छुट सम्बन्धी प्रसङ्ग। पहिरो र नदी कटानका कारण विस्थापित हुन पुगेका अति विपन्न परिवारलाई बुटोल उपमहानगरपालिकाले तत्कालका लागि भाडा तिरिदिने निर्णय गरेको छ। बुटोल 3 ज्योतिनगर क्षेत्रमा पहिरोबाट र वडा नम्बर 11 बुद्धनगरमा नदी कटानबाट विस्थापित भएका परिवारलाई वडा कार्यालयको सिफारिसका आधारमा घर भाडा रकम दिने निर्णय भएको हो। उपमहानगरपालिकाले पहिरो पीडितलाई व्यवस्था गरेको भन्दै रुष्ट स्थानीय मध्ये एमालेकै कार्यकर्ताले बुटोलका मेयर शिवराज सुवेदीमाथि असोज 4 गते पहिरो
क्षेत्रमै मुखका प्रहार गरेका थिए। विपन्न परिवारका पहिरो र बाढी पीडितहरूलाई वडा विपद व्यवस्थापन समितिको सिफारिसमा राहत स्वरूप रकम उपलब्ध गराउने भएको उपमहानगरपालिकाका प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। पहिरो र नदी कटानबाट विस्थापित अति विपन्न परिवारको हकमा भने केही महिनाका लागि वडा कार्यालयले गरेको सिफारिसका आधारमा घर भाडा रकम दिने निर्णय गरेका छौं, प्रवक्ता रेग्मीले भन्नुभयो। दर्शकबिन अब नेकपा एमाले अध्यक्ष ओलीको प्रसंग। बर्दियामा एमाले अध्यक्ष केपी ओलीको भाषण सुन्नका लागि कार्यकर्ताहरू ओइरिएका छन्। अध्यक्ष ओलीको भाषण सुन्न हलभित्र कार्यकर्ता नटाएपछि बाहिर समेत डिजिटल स्क्रिन राखिएको थियो। नेकपा एमालेका अध्यक्ष ओलीले सरकार सञ्चालन गरेका दलले जालझेल गरेर प्रतिपक्षमा पठाएको आरोप लगाएका छन्। बर्दिया जिल्लामा आयोजित एमालेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले भन्नुभयो, अनेक जालझेल गरेर जनादेशबाट होइन परमादेशबाट हामीलाई प्रतिपक्षमा पठाइएको छ। जनताको हातमा मतपत्र नपरेसम्म परमादेश सरकार सञ्चालन हुने उहाँले दावी गर्नु भएको छ। ओलीले भन्नुभयो, जबसम्म जनताको हातमा मतपत्र पर्दैन तबसम्म मात्रै परमादेश सरकार रहन्छ। जनताका हातमा मतपत्र परेपछि मात्र विपक्षी दलले परमादेश होइन जनादेशको महत्व बुझ्दछन्। आगामी चुनावमा जनताले आफूप्रति गरेको विश्वास परीक्षा हुने समेत बताउनु भएको छ। दर्शकबिन अब पिसाब जाँच सम्बन्धी प्रसंग। सरकारले 40 वर्ष माथिका सबै नागरिकको पिसाब जाँच गर्ने भएको छ। बुधबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अधिकारीहरूले नागरिकको मृगौलाको अवस्था कस्तो छ भन्ने जानकारी लिनका लागि 40 वर्ष नागेका सबै नागरिकको पिसाब जाँच गर्ने योजना रहेको बताउनु भएको हो। स्वास्थ्य मन्त्रालयका साथीहरूले 40 वर्ष माथिका नागरिकहरूको पिसाब जाँच गर्ने योजना रहेको राख्नुभयो। बैठकपछि समितिले मृगौला प्रत्यारोपण सेवालाई सहज र छिटो छरितो हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। दर्शकबिन अब धानको भाउ सम्बन्धी प्रसंग। सरकारले चालु आर्थिक वर्षका लागि धानको न्यूनतम समर्थन मूल्य क्विन्टलमा 17 रुपैयाँले बढाएर तोकेको छ। चालु आर्थिक वर्षका लागि मोटा धानको प्रति क्विन्टल मूल्य 2752 र मध्यम किसिमको धानको मूल्य 2902 रुपैयाँ तोकेको हो। भदौ 29 गते बसेको मन्त्री परिषदको बैठकले आर्थिक वर्ष 78-79 का लागि मोटा र मध्यम किसिमको धानको न्यूनतम समर्थन मूल्य तोकेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बताएको छ। यस वर्ष तोकिएको धानको समर्थन मूल्य गत वर्षको भन्दा प्रति क्विन्टल 17 रुपैयाँले बढी भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभएको छ। दर्शकबिन अब प्रधानमन्त्री देउवाको प्रसंग। नेपाली कांग्रेसको पदाधिकारी बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच चर्काचर्की भएको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा सभापति देउवा र नेता पौडेल बीच चर्काचर्की भएपछि देउवाले बीचमा नै बैठक छाड्नु भएको हो। पौने 4 बजेबाट शुरू भएको बैठकमा वरिष्ठ नेता पौडेलले 3वटा प्रस्ताव अगाडि सार्नु भएको थियो। त्यसमा एनआरएन चुनावमा असोज 9 गते हुने पालिका अधिवेशन सार्नुपर्ने र पार्टीबाट मन्त्री बनाउँदा आफू खुशी किन गरेको भन्दै देउवासँग जवाफ माग्नु भएको थियो। पौडेलले प्रस्ताव सहित जवाफ मागेपछि देउवा पनि झोकिनु भएको थियो। देउवा झोकिएपछि बैठक शुरू भएको केही बेरमा नै उठेर हिड्न लाग्नु भएको थियो, तर केही नेताले उहाँलाई समाएर बस्न आग्रह गरेका थिए। त्यसपछि केही बेर बसेका देउवा 5 दलीय गठबन्धनको बैठकमा जानुपर्ने भन्दै बैठकबाट निस्किएका थिए। दर्शकबिन अब फुटबलर मेसी रोनाल्डोको प्रसंग। पोर्चुगलका फुटबल स्टार क्रिस्टियानो रोनाल्डो सबैभन्दा धेरै आमदानी गर्ने फुटबलर बनेका छन्। चिर प्रतिद्वन्दी अर्जेन्टाइन स्टार लियोनेल मेसीलाई उछिन्दै रोनाल्डो पहिलो स्थानमा उक्लिएका हुन्। अमेरिकी पत्रिका फोर्स सबैभन्दा धेरै आमदानी गर्ने फुटबल खेलाडीको सूचीमा पहिलो नम्बरमा रोनाल्डोलाई राखेको छ। उनी ठूलो रकममा म्यान्चेस्टर युनाइटेडमा आएकोले पनि पहिलो स्थानमा सुरक्षित गर्न सजिलो भयो। 2021-22 को सिजनमा रोनाल्डोले कर बाहेक 12 करोड 50 लाख डलर रकम आमदानी गर्ने भएका छन्। यसमध्ये 7 करोड उनको तलब र बोनसबाट आउँछ। 5 करोड 50 लाख व्यावसायिक सम्झौताबाट हुन्छ। स्पोन्सरशिपको मामिलामा रोनाल्डो सबैभन्दा धेरै रकम बुझ्ने खेलाडी भएको बताइन्छ। धेरै आमदानी गर्ने फुटबलरको सूचीको दोस्रो स्थानमा मेसी रहेका छन्। उनको कर बाहेकको वार्षिक आमदानी 11 करोड डलर रहेको छ। दर्शकबिन अब सुनको भाउ सम्बन्धी प्रसंग। आज नेपाली बजारमा सुनचाँदी दुवैको मूल्य ह्वात्तै बढेको छ।
मंगलबार तोलामा 300 रुपैयाँले बढेको सुनको मूल्य आज फेरि तोलामा 900 रुपैयाँले बढेको हो। मंगलबार प्रति तोला 89,200 रुपैयाँमा कारोबार भइरहेको छापावाला सुनको मूल्य आज एकै दिन 900 रुपैयाँले बढेर तोलाको 90,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 89,650 रुपैयाँमा कारोबार भइरहेको सुनचाँदी व्यवसायी महासंघले बताएको हो। दर्शकबिन अब मुक्तिनाथको प्रसंग। कोभिड-19 को संक्रमण बढेपछि सरकारले गत वैशाखमा निषेधाज्ञा लगाएसँगै बन्द रहेको मुक्तिनाथ मन्दिर सर्वसाधारणका लागि खुल्ला हुने भएको छ। हिमालपारीको जिल्लाका रूपमा चिनिने मुस्ताङ रहेको प्रसिद्ध मुक्तिनाथ मन्दिर यही असोज 10 गतेदेखि सर्वसाधारणका लागि खुल्ला गरिने भएको हो। कोरोना महामारीपछि गत वैशाखदेखि बन्द रहेको मन्दिर सर्वसाधारणका लागि पूजापाठका लागि खुल्ला गर्ने निर्णय भएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी श्री नाथ पौडेलले जानकारी दिनुभएको छ। उहाँले मंगलबार मुस्ताङमा बसेको कोभिड-19 संकट व्यवस्थापन समितिको बैठकले संक्रमण दर घटेको भन्दै मन्दिर खुल्ला गर्ने निर्णय गरेको बताउनुभयो। दर्शकबिन अब अर्को प्रसंग। हुलाकी राजमार्ग अन्तर्गतको कैलाली र बर्दिया जोड्ने कर्णाली नदीमा पर्ने सत्ती पुल 2 हप्ताका लागि बन्द गरिने भएको छ। पुलको पूर्वतर्फ छेउको स्पान मर्मत गर्नुपर्ने भएकाले केही दिन आवागमन नहुने भएको हो। जिल्ला प्रशासन कार्यालय बर्दियाले एक सूचना जारी गर्दै पुलको मर्मत गर्दा आवागमन नहुने बताएको छ। मंगलबारदेखि मर्मत सुरु गरी यही असोज 20 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको हुनाले सो अवधिमा आवागमन कार्य बन्द गरिएको जिल्ला प्रशासन कार्यालय बर्दियाका प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी दिनुभयो। र अन्तमा टिकट बुकिङ सम्बन्धी प्रसंग। वर्षाका कारण अवरुद्ध भएका सड़क र जीर्ण सड़कलाई तत्काल मर्मत गर्न यातायात व्यवसायीले माग गरेका छन्। सड़कहरू मर्मत नगरे दशैंका लागि अग्रिम टिकट बुकिङ नखुलाउने उनीहरूले चेतावनी समेत दिएका छन्। बुधबार व्यवसायीहरूले सरकारवाला पक्षसँग छलफल गर्दै सड़क मर्मत गर्न अनुरोध गर्दै विश्वासिलो वातावरण सिर्जना गराउन माग गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले बुधबार प्रेस विज्ञप्ति जारी गर्दै अहिले भइरहेको सड़कमा दशैंका लागि यात्रु बोकेर सवारी साधनलाई आवतजावत गर्न समस्या हुने बताएको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट दिन चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।